जयमसी आज 6 मार्च 2022 तदनुसार 22 फागुन 2078 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुनर्निर्माण। आज हामी परमेश्वरको वचन यिर्मया 18 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। यिर्मयाका आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। आमेन। यिर्मया 17 को 14 लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। प्रभु भोजको कचौरा मेरो हातबाट चिपेर ढलान गरेको भुइँमा खसेर त्यो टुक्रा टुक्रा भयो। यो विशेष खालको कचौरा मैले मण्डलीबाट केही समय चलाउनको लागि सापट्टीको रूपमा ल्याएको थिएँ। मेरो मनमा खुल्दुली हुन थाल्यो र म चिन्ताले ग्रसित भएँ। मैले कचौराका टुक्राहरू बटुलेर नजिकको कुमाले कहाँ लिएर गएँ। कुमालेले ती कचौराका टुक्राहरूलाई धेरै बेरसम्म निहालिरहेर पछि उसले मेरो आँखामा पुलुक्क हेरेर भन्न थाले, यो धेरै नराम्रोसँग टुक्रिएको छ, तर म केही गर्न सक्छु कि हेरौँ र तपाईँ अर्को हप्ता आउनुहोस्। म अर्को हप्ता जाँदा मैले विश्वास नै गर्न नसक्ने गरी कुमालेले त्यो टुक्रिएको कचौरालाई पुनः निर्माण गरेको रहेछ। त्यो कचौरामा चर्केको भाग देखिए तापनि पुनः चलाउन मिल्ने गरी सुन्दर तरिकाले बनाइएको थियो। ख्रिस्टको रगतको प्रतिनिधित्व गर्ने त्यो दागको रस राख्ने चर्केको कचौराले हामी पनि पुनः निर्माण हुन सक्छौँ भन्ने कुराको बारेमा मलाई स्मरण गरायो। हामी पनि त्यो कचौरा जस्तै भाँचिन र टुक्रिन सक्छौँ। जब हामीले आफ्नो भाँचिएको र लथालिङ्ग भएको जीवन प्रभुमा सुम्पन्छौँ, तब उहाँले हाम्रो अपराधलाई क्षमा गरी हामीलाई पुनः निर्माण गर्नुहुन्छ। परमेश्वरको अचम्मको अनुग्रह येशूद्वारा हामीमा प्रकट गरी हामीलाई स्वतन्त्र र क्षमा दिई उहाँको राज्यमा फलदायी जीवन जिउन उहाँले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। आमेन। आजको विचार, हामी बलियो बन्न सकौँ भनी ख्रिस्ट हाम्रो निम्ति दुर्बल बन्नुभयो। प्रार्थना। अनुग्रही प्रभु, तपाईँले खानुभएको कोराको चोटले हामीलाई निको पार्नु भएको निम्ति धन्यवाद। हरेक दिन हामीले तपाईँको सेवा गर्न हामीलाई शक्ति दिनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक माइकल डी क्रुज, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो समुदायमा रहेका कुमालेहरूको निम्ति।